मैले के भन्दै थिएँ यहाँनिर ल हेर्नुहोस् है जति स्ट्रेन्थ बढ्दै गइरहेछ कङ्क्रिटको त्यति वाटर सिमेन्ट रेसियो घट्दै गइरहेछ पानी त्यति पचास केजी नै सिमेन्ट युज गरिरहेछ सबैमा तर पानीको मात्रा घट्दै गइरहेछ हो कि होइन अब जति वाटर सिमेन्ट रेसियो घटायो त्यति स्ट्रेन्थ बढ्ने हो भनेर हामीलाई केले पनि देखाउँछ भन्दाखेरि हामीले जुन यो क्लासभन्दा अगाडिको क्लासमा पनि एउटा एब्राम्स ल भन्ने कुरा पढाएको थिएँ नि मैले पढाए तपाईँलाई पढाए है अब छैन सिमेन्ट रेसियोमा आएको थियो सर भनेको बेसिकल्ली के हो भन्दाखेरि स्ट्रेन्थ र तपाईँको वाटर सिमेन्ट श्यमे... रेसियो बिचमा त्यसले रिलेसन निकाले छ

वाटर सिमेन्ट चाहिँ पावरमा जान्छ यही हो होइन जस्तो तपाईँले वाटर सिमेन्ट रेसियो अब यो इन्भर्स रिलेसन छ इन्भर्स त्यो पनि कस्तो छ एक्सपोनेन्सियलमा इन्भर्समा छ है वाटर सिमेन्ट रेसियो यहाँ पावरमा छ होइन जति वाटर सिमेन्ट रेसियो तपाईँले बढाउँदै जानुहुन्छ भन्नुको अर्थ के भनेको सिमेन्टभन्दा पानीको मात्रा जतो बढाउँदै जानुहुन्छ स्ट्रेन्थ चाहिँ इन्भर्सिलेसन भएको कारणले गर्दाखेरि के हुन्छ त घट्दै जान्छ अथवा तपाईँले स्ट्रेन्थ बढाउँदै जाँदाखेरिमा वाटर बढाउनुको लागि वाटर सिमेन्ट रेसियो घटाउँदै जानुपर्छ त्यो भन्नुको अर्थ वाटर सिमेन्ट रेसियो घटाउनु भन्नुको अर्थ के हो भन्दा वाटरभन्दा सिमेन्ट बढी प्रयोग गर्ने भने हो कि हो सर ल अब त्यही नै कुरा हो होइन बेसिकल्ली त्यही एभराम्स लकै एउटा डेजिग्नेसन हो तर तपाईँले भन्नुभएको कुरा पचास केजीमा छ साठी केजी पानी हो यो चाहिँ एम फाइभ यो तपाईँको एम फाइभ भन्ने कङ्क्रिट युजै गर्दैन कतै पनि आजकल है यो उयो त्यो लास्टले नजान्ने मान्छे केही कामै जस्तो एउटा तपाईँको एउटा के भन्छ फर्मेलिटीको फर्मेलिटीको लागि स्ट्रेन्थै तपाईँलाई केही पनि नचाहिने खालको जस्तै तपाईँको अब त्यो पोल गाड्दाखेरि जस्तो तपाईँले कन्स्ट्रक्सन साइटमा काम गरिरहनु भएको छ त्यतिखेर चाहिँ गेटको लागि तपाईँले तपाईँले गेट बनाउनु पऱ्यो होइन गेट बनाउनको लागि दुईवटा जुन गेटको त्यो चुकुल हाल्नको लागि एउटा पर्मानेन्ट स्ट्रक्चर चाहिन्छ नि त त्यहाँ ठडाउनलाई एउटा त्यो त्यो बनाउनको लागि चाहिँ के गर्नुहुन्छ तपाईँले खन्ती लगाएर खन्नुभयो होइन एउटा पवाल अनि त्यसमा चाहिँ गएर पहिला सुरु पिसिसी थोरै गर्नुहुन्छ अनि पिसिसी गरिसकेपछि थोरै बटममा पिसिसी अलिक डाउनमा गरिसकेपछि अनि तपाईँको गेटको त्यो जुन आ, खामा के भन्ने त्यसलाई एउटा कोलम जस्तो हुन्छ त्यो कोलम छिरायो अनि मा अनि त्यसपछि त्यो पालमा चाहिँ पिसिसी हालेर भर्यो होइन त्यो त्यो केसमा चाहिँ मात्रै हो एम फाइभ युज गरिने नभए जेनरल केसमा अरूतिर एम फाइभ युज गरिँदैन त्यो केसमा पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि टेम्पोररी गेट्सहरूमा मात्र हो अब पर्मानेन्ट गेट्सहरूमा गर्दैन टेम्पोररी गेट्स कन्स्ट्रक्सन साइडमा अरूलाई छिर्न दिनु भएन गेट बनाउनु पऱ्यो त्यो कन्स्ट्रक्सन गरिसकेपछि त्यो गेट भत्काउने हो त्यसको लागि कम स्ट्रेन्थको सिमेन्ट भए पनि हुन्छ अब त्यहाँ मान्छे आएर टिप्परहरू आएर ठोकिने यताउति त्यस्तो धेरै चान्सेस हुँदैन त्यही भएर हामी एम फाइभको कङ्क्रिट चाहिँ त्यो गेटहरूको तल फाउन्डेसन बनाउनलाई अलिकति युज गर्ने हो नभए त्यति युज हुँदैन अब यो साठी केजी uh, पानी यही एम फाइभमा मात्र हो नभए अरू सबै हेर्नुहुन्छ भने लगभग टेन्टेटिभली वाटर सिमेन्ट रेसियो चाहिँ एब्राम्स लमा तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ कहाँ गयो त्यो वाटर सिमेन्ट रेसियो चाहिँ जेरो पोइन्ट थ्रीदेखि वान पोइन्ट टू भन्छ होइन यो वानभन्दा माथि जाने त बिरलै हुन्छ क्या यो चाहिँ जेरो पोइन्ट थ्रीदेखि जेरो पोइन्ट सिक्स सेभेनसम्म हुन्छ जेरो पोइन्ट फाइभ हो म्याक्सिमम् केसमा युज गरिने वाटर हन्ड्रेड तपाईँले नोमिनल मिक्सको कुरा गरिरहनु भएको छ भने अब डिजाइन मिक्सको हामीले जुन डिओइ मेथड र एसिआई मेथड अब आइएस मेथडहरू हामीले पढ्दैछौँ त्यस त्यो ते त हामीले अब त्यही ग्राफबाटै होइन हेरेर अब पहिलाको क्लासमा पनि तपाईँलाई थाहा पाइहाल्नु भएको छ ग्रा हामीले उमा हेर्छौँ के भन्छ ग्राफमा हेर्छौँ होइन त्यो टेबलमा हेर्छौँ त्यहाँबाट हामीले भ्यालु निकाल्ने हो आयो, है बुझ्यो ल अरू केही क्वेसन छ अजित सर हामीले थ्योरिकल स्ट्रेन्थ अफ कन्क्रिट निकाल्ने हिसाब गरे खाल सर हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि अब तपाईँलाई मानौ अब बिस न्युटन पर एमएम स्क्वायरसम्म थेक्ने खालको कन्क्रिट चाहियो त्यसको लागि चाहिँ Uh, कसरी डिजाइन गर्नुहुन्छ कति कति तीक गिटी बालुवा पानी सिमेन्ट कति हाल्नुहुन्छ भनेर चाहिँ डिजाइन गर्न खोजेको अब त्यो डिजाइन गर्दाखेरिमा अघि पनि त्यो टेबलमा पनि देखियो एम फाइभदेखि एम ट्वेन्टीसम्मको लागि चाहिँ तपाईँको डोमिनल मिक्सबाटै हुन्छ होइन त्यो नोमिनल मिक्सबाटै तपाईँको इन्जिनियरको सुपरभिजनमा गराउन सकिन्छ भन्ने कुरा गरियो जस्तो यहाँ पनि टेबलमा हेर्न सक्नुहुन्छ एम फाइभदेखि एम ट्वेन्टीमा नोमिनल मिक्सको भोल्युमेट्रिक प्रपोर्सन यहाँ हेर्न सक्नुहुन्छ यो आ, यो यति हाल्यो भने चाहिँ लगभग यति एम ट्वेन्टी एम फिफ्टिन स्ट्रेन्थ आउँछ भन्ने भयो तर एम थर्टी अब एम ट्वेन्टी फाइभ एम थर्टी बनाउनु पऱ्यो भने तपाईँलाई कङ्क्रिट अब यो चाहिँ स्कुल बिल्डिङहरूमा रेजिडेन्सियल बिल्डिङहरूमा आजकल सबैमा लगभग एम चाहिँ कम्पलसरी युज गरेर आउँछ एम थर्टी एम धेरै युज भएर आउँछ होइन अब त्यो एम uh, ट्वेन्टी फाइभ र एम थर्टीलाई गर्नको लागि चाहिँ हामीले डिजाइन मिक्स फलो गर्छौँ अब डिजाइन मिक्स भनेको चाहिँ यही प्रपोर्सनिङ नै गर्ने हो कति अघि भनिहालेँ कति सिमेन्टहरू सबै इन्ग्रिडियन्ट्स कति हाल्ने भन्ने कुरा निकाल्ने हो त्यो निकाल्नलाई अब तिनवटा देशमा तिनवटा प्रचलन छ अब हामीले पहिला क्लासमा पढेको चाहिँ ब्रिटेनमा कस्तो प्रचलन छ त एम ट्वेन्टी फाइभ एम ट्वेन्टी फाइभ एम थर्टी बनाउनलाई के गर्छौँ त ब्रिटेनका मान्छेहरूले भन्ने कुरा गरेका थियौँ होइन अब यो चाहिँ पहिलाको क्लासमा पहिला सुरु क्वेसनले चाहिँ के सोधेको थियो भन्दाखेरि हामीलाई अब सिधै इक्जाम्पलमा हेरौँ इक्जाम्पल हेऱ्यो भने मजाले बुझ्नेछु स्टेपहरू हेर्नुभन्दा होइन अब यहाँ डिओई मेथडबाट डिजाइन अ कङ्क्रिट मिक्स फ्रम द फलोइङ डाटा फर आरसिसी स्ट्रक्चर आरसिसी स्ट्रक्चर बनाउनुलाई चाहिँ तपाईँको भनिएको छ क्याटिक स्ट्रेन्थ चाहिँ थर्टी एमपिए छ टाइप अफ सिमेन्ट चाहिँ ओपिसी छ स्लम्प रिक्वायर्ड छ होइन स्लम्प रिक्वायर्ड भनेको के दियो यसले वर्क्याबिलिटीको एउटा क्राइटेरिया तोकिदियो अब नोमिनल म्याक्सिमम् साइज अफ एग्रिगेट भनेको म्याक्सिमम् साइज अफ एग्रिगेट जम्मा बिस एमएमको गिटी म्याक्सिमम् चाहिँ बिस गिटीको साइज चाहिँ बिस एमएम हुनु पऱ्यो त्यो पनि के खालको रहेछ त क्रस्ड भनेको क्रसरबाट तपाईँले ल्याउनु भएको तपाईँको नेचुरल्ली सिधै अकरिङ साइडबाट छानेर ल्याउनु भएको होइन भनेर भन्दैछ होइन अब त्यसपछि यहाँ स्यान्ड इज इक्वल्स टु ट्वेन्टी फाइभ पर्सेन्ट पासिङ इन सिक्स हन्ड्रेड माइक्रोन सिप भन्नुको अर्थ यो चाहिँ जोन आइएस जोन वानको स्यान्ड हो भनेर बुझ्नुपर्छ होइन अब त्यसपछि स्पेसिफिक ग्राभिटी अफ कोर्स एन्ड फाइन एग्रिगेट चाहिँ टु पोइन्ट सेभेनदेखि टु पोइन्ट सिक्स फाइभ यसरी तपाईँहरूलाई क्वेसन दिन्छ है अब यो तपाईँलाई फिल्डमा पनि यही नै हो फिल्डमा पनि तपाईँले डिजाइन गर्नुपर्दाखेरि चाहिँ कति हाल्ने त निकाल भनेर भन्यो भने के गरी निकाल्नु पऱ्यो त यसरी तपाईँको यो तपाईँलाई पहिला सुरु दिनु पऱ्यो त कति स्ट्रेन्थको कङ्क्रिट बनाउनु खोजेको हो त्यो थाहा हुनु पऱ्यो होइन त्यसपछि कुन कस्तो खालको सिमेन्ट थाहा हुनु पऱ्यो पर। त्यसपछि कत्रो म्याक्सिमम साइज अफ ग्राभल कत्रो छ तपाईँलाई स्लम्प कति चाहिएको छ वर्केबल कति चाहिएको छ कङ्क्रिट स्यान्ड कस्तो खालको युज गरिनु भएको छ स्पेसिफिक ग्राभिटीहरू कस्तो खालको छ अनि बल्ल हामीले एम थर्टी अथवा एम थर्टी फाइभ एम ट्वेन्टी फाइभ कङ सिमे कङ्क्रिट चाहिँ हामीले त्यस्तो स्ट्रेन्थ भएको कङ्क्रिट बनाउन सक्छौँ त्यो त्यतिकै एक दुई चारको हावा त्यो प्रपोर्सनबाट हामीले गऱ्यो भने एम ट्वेन्टी फाइभ एम थर्टीको बनाउन सक्दैनौँ भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ होइन अब त्यसको लागि अब ठेकदारहरूले अब कमसोसाइ गरेर आउँछ अब स्पेसिफिक ग्राभिटी निकाल्न पनि त त्यहाँ सर्टेन मान्छेहरूलाई चाहिँ ल्याबमा गएर टेस्ट गराउनको लागि अब पैसा लाग्छ खर्च लाग्छ सकेसम्म यो नगरौँ भन्छन् अब त्यसपछि तपाईँहरूले अब त्यो फोर्स गर्नुपर्ने हो कि कसरी अब त्यसलाई म्यानेज गर्नु पऱ्यो अब यो यो सबै डाटा चाहिँ तपाईँहरूलाई चाहिन्छ यो यहाँ यति जुन यो कोइसनले दिएको छ यो डाटा चाहिँ तपाईँहरूलाई प्रोभाइडेड भयो मानौँ त्यो भइसकेपछि तपाईँले अनि डिजाइन स्टेपमा जानुहुन्छ जा कसरी डिजाइन गर्ने त अब एम आ, एम थर्टीको क्यारेक्टरिस्टिक स्ट्रेन्थको कङ्क्रिट छ भने चा अब क्यारेटरिस्टिक स्ट्रेन्थ भने मैले भनिसकेको छु क्यारेटिस्टिक एम थर्टी क्यारेटरिस्टिक स्ट्रेन्थ भनेको ए थर्टी एमपिए भन्नुको अर्थ के हो त भन्दा सयवटा तपाईँले डिजाइन गर्नुभयो सयवटा क्युब छ भने पन्चानब्बेवटा क्युब को चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ तिस एमपिएभन्दा बढी आउनु पर्यो त्यो खालको त्यो खालको कङ्क्रिटलाई चाहिँ हामी के भन्छौँ त कङ्क्रिट विथ क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ थर्टी एमपिए भन्छौँ होइन अब त्यसको लागि तपाईँहरूले चाहिँ पहिला सुरु डिजाइन गर्दाखेरि एफ मिन निकाल्नुहुन्छ होइन अथवा टार्गेट स्ट्रेन्थ निकाल्नुहुन्छ त्यो यो एफ मिनलाई टार्गेट स्ट्रेन्थ पनि भन्छ टार्गेट स्ट्रेन्थ चाहिँ के गर्नुहुन्छ त एउटा स्ट्यान्डर्ड को यो फर्मुला छ थर्टी प्लस वान पोइन्ट सिक्स फाइभ सिगमा गरेर यसरी टार्गेट स्ट्रेन्थ निकाल्नुहुन्छ अब सिगमाको भ्यालु चाहिँ तपाईँको एम थर्टीको लागि एम ट्वेन्टी फाइभको लागि फरक फरक हुन्छ अब त्यो टार्गेट स्ट्रेन्थ के अरे सिगमाको भ्यालु चाहिँ कसरी निकाल्नुहुन्छ त यहाँ फर्स्टको टेबलमा हेर्न सक्नुहुन्छ के त इ एफएम इजिकल्स टु एफसिके प्लस वान पोइन्ट सिक्सको सिगमा भनेर यो फर्मुला दिएछ होइन सिग्मा भनेको के त यहाँबाट यो टेबलबाट निकाल्नु पऱ्यो पहिलोचोटि गर्नको लागि अब एम थर्टीको कङ्क्रिट बनाउन चाहनुहुन्छ भने के गर्नु पऱ्यो त सिग्माको भ्यालु कति हाल्नु पऱ्यो त फाइभ हाल्नु पऱ्यो होइन भनेपछि अब सिग्माको भ्यालु फाइभ भयो एफसिकेको भ्यालु तिस न्युटन पर एमएम स्क्वायरको क्यारेटरिस्टिक स्ट्रेन्थ भनेर कोइसनले दिएको छ भनेपछि थर्टी प्लस वान पोइन्ट सिक्स फोर इन्टु सिग्मा गर्दाखेरिमा तपाईँको कति आउने भयो त कहाँ गयो थर्टी एट पोइन्ट टु फाइभ एमपिए आउने भयो अब यो गर्न खोज्या के हो भन्दाखेरि क्यारेक्टरिस्टिक स्ट्रेन्थ थर्टी एमपिएको चाहिएको छ त हामीले अडतिस एमपिएको कङ्क्रिटलाई हामीले डिजाइन गऱ्यो भने बल्ल अनि तिस अलिकति फ्याक्टर अफ सेफ्टी राखेको हो कि आठ एमपिए बढी लगभग आठ एमपिए बढीको लागि कङ्क्रिट डिजाइन गरियो भने त्यो पन्चानब्बे प्रतिशतको त तपाईँको तिस एमपिएभन्दा कट्छ नि त भनेर एउटा फ्याक्टर अफ सेफ्टी जस्तो पनि राखेको हो आई, ले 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 आ, यो है एक साल त्यसरी पनि तपाईँहरूले यसलाई पर्सिभ गर्न सक्नुहुन्छ होइन अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो डिओई मेथडमा चाहिँ है अब एसिआई मेथडमा फरक कुराहरू गर्छौँ अर्को आइएस मेथडमा फरक गर्छौँ अब यो डिओई मेथड अथवा ब्रिटिस मेथडमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो टेबलमा तपाईँलाई यदि स्ट्यान्डर्ड डेभिएसन नदिएको खण्डमा चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन यो टेबलमा त भइहाल्यो होइन अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ तपाईँको यदि डिग्री अफ कन्ट्रोल दिएको छ भने क्वेसनमा डिग्री अफ कन्ट्रोल भन्नुको अर्थ क्वालिटी कन्ट्रोल त्यहाँको चाहिँ फोरम्यानहरूले कतिको त्यहाँको लेबरहरूलाई हाल्ने बेलामा चाहिँ ल ठ्याक्क ठ्याक्क यसरी नापेर हाल्न हाल्न त्यसले कन्ट्रोल गर्न सक्छ त त्यसको आधारमा चाहिँ यो स्पे सिगमाको भ्यालु यो टेबलबाट पनि लिने चलन छ तर पहिलो प्रत पहिलोचोटि गर्दाखेरि त अब फोरम्यानको बारेमा पनि थाहा हुँदैन तपाईँहरूलाई अब त्यहाँको क्वालिटी कन्ट्रोलको बारेमा थाहा हुँदैन पहिलोचोटि हाल्दाखेरि यो टेबल फलो गर्नु पऱ्यो सिगमाको भेल्यु भने पछि पछि एउटै ठाउँमा तपाईँले एउटै मान्छेसँग वर्क गर्दै जाँदाखेरि थाहा था हुँदै था गएपछि यो टेबल फलो गर्नुपर्ने हुन्छ होइन अब त्यसपछि चाहिँ हामीले के गर्छौँ त सिग्माको भ्यालु निकालेर टार्गेट स्ट्रेन्थ निकालिसकेपछि के गर्छौँ त मिनिमम वाटर सिमेन्ट रेसियो निकाल्छौँ मिनिमम वाटर सिमेन्ट रेसियो कसरी निकाल्छौँ त हेर्नुहोस् त यो तपाईँहरूको कर छ यो चाहिँ कर तपाईँले एसपी ट्वेन्टी थ्रीमा पाउनुहुन्छ मैले त्यो एसपी ट्वेन्टी थ्री पनि अपलोड गरिसकेको छु जस्तो लाग्छ तपाईँको फाइल्समा हेर्न सक्नुहुन्छ त्यो एसपी ट्वेन्टी थ्रीमा चाहिँ कस्तो खालको कर्भ छ यहाँ त वाटर सिमेन्ट रेसियो र तपाईँको ट्वेन्टी एट डे कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट न्युटन पर एमएम स्क्वायर भनेर छ है अब यो खा यो खालको कर्भ छ कम्प्रेसिभ स्ट्रेन्थ वाइ एक्सिसमा एक्सएक्सिसमा वाटर सिमेन्ट रेसियो यो यो करले पनि दिने त्यही एब्राम्स लगै हो स्ट्रेन्थलाई वाटर सिमेन्ट रिजियोमा कसरी डिपेन्डेन्ट छ त भनेर यो चाहिँ ग्राफिकल्ली एक्सप्रेस गरे हो तर त्यो एभ्राम्सलले चाहिँ म्याथमेटिकल्ली एक्सप्लेन गर्न हो है अब स्ट्रेन्थ हामीलाई कति चाहिएको छ तिस एमपिएको कन्क्रिटको लागि अडतिस एमपिए चाहिँ तपाईँको टार्गेट स्ट्रेन्थ चाहिँ आयो अघि अब अडतिस पोइन्ट समथिङ थियो अब अडतिस भनौँ होइन अडतिस एमपिएको लगभग अब अडतिस एमपिएको कङ्क्रिट कहाँनिर पर्छ त यो ग्राफमा भनेर तपाईँहरूले यहाँनिर चाहिँ इन्टरपोलेट लिनियर इन्टरपोलेसन गरेर गर्न सक्नुहुन्छ अब तपाईँहरूको ग्राफमा अब क्वेसन पेपरमा दिएको हुन्छ यो ग्राफ होइन तिसदेखि चालिस एमपिएलाई चाहिँ तपाईँहरूले पहिला सुरु के गर्नु पऱ्यो दसवटा डिभिजन्समा डिभाइड गर्नुपऱ्यो तिसदेखि चालिसलाई मान एक सेन्टी छ भने तपाईँको एक एक एमएमको लाइन बन्नु पऱ्यो होइन बनाउनु पऱ्यो अब एक एक एमएमको लाइनपछि अडतिस कहाँनिर पर्छ तपाईँलाई ठ्याक्कै थाहा हुन्छ होइन भनेपछि चालिसको दुईवटा लाइन यतापट्टि माथि यता तिसतिर पर्छ भनेपछि त्यो लाइनबाट चाहिँ यसरी होरिजेन्टल लाइन यो करमा लगेर अनि यो करमा ठोकी ठोकाएर यसलाई तलतिर भर्टिकल्ली तलतिर ल्याउनु पऱ्यो अब भर्टिकल्ली भनेर कसरी थाहा पाउने भन्दाखेरि यो दुईवटा लाइन छ नि यसको यसको प्यारलमा तपाईँले भयो भने यो भर्टिकल्ली हुने भयो होरिजन्टल्ली लाइन तान्नको लागि यो चालिसको जुन यो लाइन छ त्योसँग प्यारल्ली तपाईँलाई तान्नुपर्ने भयो अब त्यसरी ल्याइसकेपछि तपाईँलाई के थाहा हुन्छ वाटर सिमेन्ट रेसियो थाहा हुन्छ होइन कङ्क्रिटको यो अडतिस एमपिएको कङ्क्रिट बनाउनुलाई वाटरको सिमेन्ट रेसियो कति राख्नुपर्छ भनेर थाहा पाउनुभयो अब कुनै केसमा क्वेसनमा चाहिँ तपाईँलाई यो ग्राफ दिएको हुन्छ भने कुनै केसमा चाहिँ आइएस आए कोडमा भएको यो तलको ग्राफ पनि दिएको हुनसक्छ है तलको ग्राफमा चाहिँ अलिकति फरक छ माथि र तलकोमा हेर्न सक्नुहुन्छ ए बिसिडिईएफ भन्ने छ एबिसिडिईएफ भन्ने होइन अब एमा चाहिँ तपाईँको कुन स्ट्रेन्थको कङ्क्रिट बनाउँदै हुनुहुन्छ हेर्नुहोस् त एकतिस पोइन्ट नौदेखि छत्तिस पोइन्ट आठ न्युटन पर एमएम स्क्वायरसम्मको स्ट्रेन्थको कङ्क्रिट बनाउन चाहनुहुन्छ भने तपाईँले के हेर्नु पऱ्यो त ए ग्राफ हेर्नु पऱ्यो छत्तिस पोइन्ट आठदेखि एकचालिस पोइन्ट सातसम्मको लागि बिग्राफ त्यसै गरी ग्राफ डिग्राफ ग्राफ यस्तो विभिन्न अब त्यो रेन्ज छ अब हाम्रो क्वेसनले सोधे अनुसार कति छ त अडतिस आज हाम्रो मेन लगभग अडतिस चाहिँ तपाईँको कुनमा पर्ने हो त छत्तिस पोइन्ट आठदेखि एकचालिस पोइन्ट सात बिचमा पर्ने हो भनेपछि अडतिसमा भनेपछि यसमा बिमा पऱ्यो होइन बिमा परिसकेपछि अब यो बिकरमा हेर्नुहोस् न अब पहिला पनि हाम्रो पहिला क्लासमा गरेको थियौँ यहाँनिर बिकर यो भयो अब यसमा त मैले तिसदेखि चालिस बिचमा यहाँ एउटा कुनै पोइन्ट अडतिस पर्छ होइन अघि मैले भने यसरी निकाल्न सकिन्छ अडतिसबाट त मैले होरिजेन्टल लाइन यसरी ग्राफमा लाने अनि भर्टिकल लाइन चाहिँ यसरी तल फेरि लिएर आउने भर्टिकल लाइन लिएर आउँदाखेरि लगभग हाम्रो वाटर सिमेन्ट रेसियो चाहिँ जेरो पोइन्ट अब भनौँ न यो चाहिँ तपाईँले त्यही अघि भने जस्तै नाप्न पनि सक्नुहुन्छ स्केल राखेर अथवा मैले अहिले चाहिँ यो चाहिँ स्किप गरेँ होइन यसलाई लगभग जेरो पोइन्ट थ्री थ्री भनेर एज्युम गर्नुहोस् जेरो पोइन्ट थ्री थ्री भनेर तपाईँलाई के आयो त वाटर सिमेन्ट रेसियो चाहिँ स्टेप टुबाट आयो है त्यसै गरी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टेबल फाइभ मिनिमम सिमेन्ट कन्टेन्ट वाटर सिमेन्ट रेसियो एन्ड मिनिमम ग्रेड अफ कन्क्रिट फर डिफ्रेन्ट एक्सपोजर्स विथ नर्मल वेट एग्रिगेट्स अफ ट्वेन्टी एमएम नोमिनल साइज भनेर भनिरहेको छ यसमा चाहिँ तपाईँको यो चाहिँ के को आधारमा छ भन्दाखेरि एक्सपोजर कन्डिसनको आधारमा छ है अघि चाहिँ हाम्रो वाटर सिमेन्ट रेसियो के को आधारमा थियो त कम्प्रेसिभ स्ट्रेन्थको आधारमा थियो कङ्क्रिटको स्ट्रेन्थको आधारमा थियो भने वाटर सिमेन्ट रेसियो अब चाहिँ हामीले एक्सपोजर कन्डिसनमा अब माइल्डमा छुट्टै वाटर सिमेन्ट रेसियो राख्नुपर्छ भन्ने छ मोडरेटमा छुट्टै सेभियरमा छुट्टै अब एक्स्ट्रिममा छुट्टै अब कुन कङ्क्रिट हो प्लेन कङ्क्रिट हो कि रेनफोर्स क रेनफोर्स कङ्क्रिट हो त्यसको आधारमा पनि वाटर सिमेन्ट रेसियो चाहिँ डि डिर्माइन गर्न सकिन्छ होइन अब जस्तै हामीलाई चाहिँ क्वेसनले सोधाएको छ एम थर्टी कङ्क्रिट बनायो भनेर सोधाएको छ ग्रेड अफ कङ्क्रिट होइन एम थर्टी ग्रेड अफ कङ्क्रिट भनेर सोधाएको छ अब त्यो पनि कुन चाहिँ त रेनफोर्स हो त कि प्लेनको हो त अब रेनफोर्स कङ्क्रिट हो हामीलाई सोधेको भनेपछि रेनफोर्स कङ्क्रिटमा हेर्नु पऱ्यो एम थर्टीको होइन एम थर्टीको रेनफोर्स कङ्क्रिटको लागि म्याक्सिमम् वाटर सिमेन्ट रेसियो कति हुनसक्थ्यो त जिरो पोइन्ट फोर फाइभ हुनसक्थ्यो होइन अनि मिनिमम सिमेन्ट कन्टेन्ट चाहिँ कति हुनुपर्छ त तिन सय बिस हुनुपर्छ भनेर यो ग्राफले दियो आ, यो टेबलले दियो भनेपछि पहिलाको ग्राफले हामीलाई के दिएको थियो त लगभग यो ग्राफ यो ग्राफमा हेर्नुभयो भने जेरो पोइन्ट थ्री थ्री चाहिँ हाम्रो वाटर कन्टे वाटर सिमेन्ट रेसियो भनेर यो ग्राफले दियो होइन अब हामीले चेक गर्छौँ क्या यो टेबल uh, फाइभसँग त्यो ग्राफले दिएको भ्यालु होइन एम थर्टीको लागि जेरो पोइन्ट फोर फाइभ चाहिँ म्याक्सिमम भनेर छ हामीले लियो चाहिँ कति त भन्दाखेरि जेरो पोइन्ट थ्री थ्री लियो जेरो पोइन्ट थ्री थ्री लियो भनेपछि अब जेरो म्याक्सिमम भन्दा त जेरो पोइन्ट थ्री जेरो पोइन्ट फोर फाइभ भन्दा जेरो पोइन्ट थ्री थ्री कम भयो भनेपछि हामीले लिएको चाहिँ के भयो त द्याट इज करेक्ट होइन द्याट इज ओके भनेपछि वी क्यान प्रोसिड विथ द्याट वाटर कन्टेन्ट भन्ने कुरा बुझियो अब त्यसरी वाटर कन्टेन्ट चाहिँ प्रोसिड गरिसकेपछि अब यहाँबाट सिमेन्ट कन्टेन्ट चाहिँ तपाईँले यहीबाट यसरी लिन सक्नुहुन्छ जस्तो एम थर्टीको लागि तिन सय बिस चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट हुनुपर्छ भनेर यो टेबलमा दिएको कारणले गर्दाखेरि तिन सय बिस तपाईँले चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट लिइदिन सक्नुहुन्छ होइन अब अर्को भनेको यहाँनिर यहाँ हेरिरहेछ होइन एप्रोक्सिमेट वाटर कन्टेन्ट रिक्वायर्ड टु गिभ भेरियस लेभल्स अफ फोर क्याबिलिटी भनेर यो टेबलमा हेर्न सक्नुहुन्छ यसमा पनि के छ त तपाईँको स्लम्पको आधारमा र कस्तो खालको कोर्स एग्रिकेट युज गर्नुभएको छ त्यसको आधारमा हामीले के गर्छौँ त कस्तो खालको कति चाहिँ वाटर कन्टेन्ट हाल्छौँ त कति केजी पर मिटर क्युब चाहिँ पानी हाल्छौँ त भनेर यहाँबाट निकाल्छौँ अब हाम्रो केसमा स्लम्प तिसदेखि साठीको लागि क्वेसनले सोधेको छ त्यसै गरी म्याक्सिमम् साइज अफ एग्रिकेट ट्वेन्टी mm एमएम छ टाइप अफ एग्रिकेट चाहिँ क्रस्ट खालको दिएको छ भनेपछि दुई सय दस केजी चाहिँ एक मिटर क्युब कङ्क्रिट बनाउनलाई दुई सय दुई सय दस केजी चाहिँ पानी हाल्छौँ भनेर यहाँबाट निकाल्न सक्नुहुन्छ तपाईँहरूले यो टेबलबाट अब त्यसरी निकालिसकेपछि अब तपाईँसँग के छ त वाटर सिमेन्ट रेसियो यो टेबलबाट आयो त मैले यहाँ यो टेबलमा आएको आएको डाटासँग चेक गर्नुभयो अनि वाटर सिमेन्ट रेसियो मैले कन्फर्म गरिसक्नु भएको छ जिरो पोइन्ट थ्री थ्री होइन जिरो पोइन्ट थ्री थ्री वाटर सिमेन्ट रेसियो कन्फर्म गर्नुभयो अब तपाईँलाई वा वाटरको क्वान्टिटी यो टेबलबाट आयो भनेपछि अब तपाईँले सिमेन्टको क्वान्टिटी पनि भान्टि निकाल्न सक्नुहुन्छ सिमेन्टको क्वान्टिटी निकाल्नुहोस् अनि फेरि सिमेन्टको क्वान्टिटी चाहिँ जुन यो माथिको टेबल फाइभ छ वाटर कन्टेन्ट जसरी चेक गर्नलाई हामीले यो टेबल प्रयोग गराएको थियौँ त्यसै गरी सिमेन्टको क्वान्टिटी चेक गर्नलाई पनि यो टेबल प्रयोग गर्नुहोस् होइन अब यहाँ तपाईँलाई इक्जाम्पल हेर्नुभयो भने अझै बेटर बुझ्नुहुन्छ के त हामीले यो एफमिन थर्ड अड अडतिस पोइन्ट दुई पाँचसम्म बुझ्यौँ फिगरबाट वाटर सिमेन्ट रेसियोको निकालेको पनि जिरो पोइन्ट थ्री एट भनेर निकालेको पनि बुझ्यौँ होइन त्यसपछि के गरौँ त हामीले टेबल थर्टी एटबाट वाटर कन्टेन्टको भ्यालु दुई सय दस लिटर निकाल्यौँ भनेर पनि बुझ्यौँ जस्तो लाग्छ के गर्यौँ त टेबल थर्टी एट भनेको यो टेबल यो टेबल भनेको अघि पनि भनिहालेँ स्लम्पको भ्यालु साइज अफ एग्रिगेट र टाइप अफ एग्रिगेटको आधारमा वा वाटर कति हाल्नुपर्छ एक मिटर क्युब कङ्क्रिट बनाउनुलाई भन्ने कुरा कति केजी हाल्नुपर्छ त भन्ने दुई सय दस आयो यहाँबाट भनेर भने अब वाटर कन्टेन्ट थाहा भयो दुई सय दस तपाईँलाई पानी हाल्नुपर्छ भन्ने थाहा भयो भनेपछि सिमेन्ट कति हाल्नुपर्छ भनेपछि त यो जस्ट यो युनिटरी मेथड भने वाट वाट वेट अफ वाटर बाई वेट अफ सिमेन्ट इज इक्वल्स टू जिरो पोइन्ट थ्री एट हुनुपऱ्यो भनेपछि सिमेन्टको वेट कति हुनु पऱ्यो त वाटरको वेट दिइसिआएको छ भने दुई सय दस भने फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स केजी हुनु पऱ्यो होइन फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स केजी चाहिँ तपाईँले सिमेन्ट प्रयोग गर्नु छ अब यो फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स केजी चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ माथिको टेबलमा यसरी हेर्नु पऱ्यो तपाईँले कुन टेबल टेबल फाइभ टेबल फाइभमा तिन सय बिस चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट हुनुपर्छ है एम थर्टी बनाउनलाई भनेर टेबल फाइभले भन्छ तपाईँले प्रयोग गर्नुभएको छ लगभग पाँच सयको रेन्जमा भनेपछि योभन्दा त बढी नै आइरहेछ भनेपछि त्यो पनि सिमेन्ट कन्टेन्ट पनि ओके वाटर कन्टेन्ट पनि ओके अब त्यो वाटर कन्टेन्ट र सिमेन्ट कन्टेन्ट लिएर हामीले डिजाइन गर्न सकिने भयो होइन यहाँ चेक पनि त्यही गरेर चेक फर ड्युराबिली बेस्ट अन टेबल फाइभ म्याक्सिमम् वाटर सिमेन्ट कन्टेन्ट चाहिँ जेरो पोइन्ट फोर फाइभ मिनिमम सिमेन्ट चाहिँ तिन सय बिस केजी होइन यसरी सिमेन्ट रिक्यालकुलेसन यसले चाहिँ अब वाटर सिमेन्ट रेसियो चाहिँ जेरो पोइन्ट फोर फाइभ नै ल्याएको छ होइन जेरो पोइन्ट थ्री यहाँनिर अल्टर भए यसमा यो ठिक छ सिमेन्ट रिक्यालकुलेसन जिरो पोइन्ट फोर फाइभ लिएछ यसले यसमा अब जिरो पोइन्ट फोर फाइभदेखि जिरो पोइन्ट थ्री एट तपाईँले जुन पनि लिन पाउनुहुन्छ क्या जस्तो यसमा चाहिँ हाम्रो करबाट जिरो पोइन्ट थ्री एट आएको छ म्याक्सिमम चाहिँ तपाईँले जेरो पोइन्ट फोर फाइभ भनेर त्यो टेबलबाट दिइरहेछ भनेपछि तपाईँले जिरो पोइन्ट फोर फाइभभन्दा कम र जिरो पोइन्ट थ्री एटभन्दा अलिकति बढी युज गरिदिन नि पाउनुहुन्छ अब यहाँ चाहिँ मैले जिरो पोइन्ट फोर थ्रीभन्दा अगाडिको क्लासमा एडिट गरेको कि एडिट भएर हिँड्छ क्या ल ठिकै छ जेरो पोइन्ट थ्री एटको लागि नै हिसाब गराउनु त जिरो पोइन्ट थ्री एट सिमेन्टको लागि चाहिँ यो के त फाइभ हन्ड्रेड फाइभ हन्ड्रेड फिफ्टी सिमेन्टको चेक गर्नुभयो अब स्टेप फाइभमा के गर्नुहुन्छ त रिलेटिभ डेन्सिटी अफ कम्बाइन्ड एग्रिगेट निकाल्नुहुन्छ रिलेटिभ डेन्सिटी अफ कम्बाइन्ड एग्रिगेट भनेको के त तपाईँको क्वेसनमा हेर्न सक्नुहुन्छ रिलेटिभ डेन्सिटी अफ कोर्स एग्रिगेट 2.7. पोइन्ट सेभेन छ भने रिलेटिभ डेन्सिटी अफ फाइन एग्रिगेट टू पोइन्ट सिक्स फाइभ छ टु पोइन्ट सेभेन र टू पोइन्ट सिक्स फाइभको मिन दिनु निकाल्नु पऱ्यो मिन निकाल्दाखेरि कति आउँछ त हेर्न सक्नुहुन्छ कति छ त टु पोइन्ट सेभेन र टु पोइन्ट सिक्स फाइभको टु पोइन्ट सिक्स एट आउँछ मिन होइन यसरी तपाईँले मिन निकालिसकेपछि फेरि अर्को एउटा फिगर माथि एउटा टेबल छ यो यो टेबल के अरे फिगर छ यो फिगरमा चाहिँ हेर्न सक्नुहुन्छ के के छ त एक्साइसिजमा फ्री वाटर कन्टेन्ट छ वाइ एक्सिजमा वेट डेन्सिटी अफ कन्क्रिट मिक्स छ र विभिन्न यसरी लाइनहरू यहाँनिर देख्न सक्नुहुन्छ होइन अब यहाँनिर यो लाइनको एन्डमा चाहिँ के छ त यो टू पोइन्ट फोर टू पोइन्ट फाइभ जस्ता यस्ता छन् अब यो टू पोइन्ट फोर टू पोइन्ट फाइभहरू भनेको के त रिलेटिभ डेन्सिटी अफ कम्बाइन्ड एग्रिगेट त्यही भएर अघि हामीले एग्रिगेटको कोर्स एग्रिगेट र फाइन एग्रिगेटको दुइटैको रिलेटिभ डेन्सिटीको एभरेज गरेको अब यहाँ अघि हाम्रो टु पोइन्ट सिक्स एटको आएको थियो टु पोइन्ट सिक्स एटको लागि त कर त छैन टु पोइन्ट सिक्सको लागि एउटा छ टु पोइन्ट सेभेनको लागि अर्को छ टु पोइन्ट एटको लागि अर्को छ टु पोइन्ट नाइन टु पोइन्ट सिक्स एटको लागि छैन अब के गर्ने भन्दाखेरि टु पोइन्ट सिक्सदेखि टु पोइन्ट सेभेनलाई तपाईँले दस इक्वल्स डिभिजनमा गर्नुहोस् त्यसपछि टु पोइन्ट सिक्स एट कहाँनिर पर्छ त भनेर त्यहाँ थाहा पाउनुहुन्छ ट्वेन्टी यहाँनिर पर्ने भयो अब टु पोइन्ट सिक्स एट पोइन्टबाट चाहिँ के गर्नु त टु पोइन्ट सेभेनको जुन लाइन छ यो लाइनसँग प्यारलली एउटा लाइन चाहिँ यसरी खिच है प्यारलली एउटा लाइन यसरी खिचिदिनुहोस् अब त्यो खिचिसकेपछि के आउँछ त अब तपाईँको वेट डेन्सिटी अफ कङ्क्रिट मिक्स चाहिँ हामीले निकाल्नु पर्ने हो फ्री वाटर कन्टेन्ट तपाईँले अघि uh, दुई सय दस भनेर हामीले निकालिसकेका छौँ केजी पर मिटर के होइन फ्री वाटर कन्टेन्ट दुई सय दस लगभग यहाँ बिचमा पऱ्यो अब दुई सय दसबाटदेखि तपाईँ मा अघि जुन यो प्यारल लाइन बनाउनु भएको छ त्यो लाइनसँग यसरी सिधा जानु जानुपऱ्यो कानेर कट हुन्छ त्यो पोइन्ट नोट गर्नु पऱ्यो त्यसपछि लेफ्टतिर सर यसरी आउनु पऱ्यो कुन पोइन्टमा आएर चाहिँ यहाँ कट हुन्छ अब दुई दुई तेइस सयदेखि चौबिस सय बिचमा रहेछ भन्ने था। कुरा थाहा पाउनुभयो अब यसलाई पनि अघि जसरी इक्वल डिभिजन गरेर लगभग भन्नुहोस् न अब ल तेइस सयदेखि चौबिस सयमा यो भनेपछि तपाईँको तेइस सय अस्सी जति भनौँ न मैले यहाँ कति लिएर छु हेरौँ है त तेइस सय नब्बे लिएर रहेछौँ होइन तेइस सय नब्बे केजी पर मिटर क्युब चाहिँ तपाईँको के आयो त यो भन्दाखेरि वेट कङ्क्रिटको अथवा प्लास्टिक कङ्क्रिटको डेन्सिटी वेट डेन्सिटी अफ कङ्क्रिट होइन त्यो डेन्सिटी आइसकेपछि यो वेट डेन्सिटीको आधारमा तपाईँले के गर्नुहुन्छ त टोटल एग्रिगेट कन्टेन्ट निकाल्नुहुन्छ तेइस सय नब्बे केजी चाहिँ तपाईँको डेन्सिटी अफ वेट कन्क्रिट हुने भयो भने अघि हामीले सिमेन्ट र वाटरको वेट निकालिसकेका छौँ तेइस सय नब्बे माइनस सिमेन्ट माइनस वाटरको वेट गऱ्यो भने बाँकी एग्रिगेटको वेट आउँछ आउँदैन एग्रिगेटको वेट आयो एग्रिगेटको वेट तेइस सय नब्बे माइनस फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स माइनस टू हन्ड्रेड टेन इज्वस टू सिक्सटिन हन्ड्रेड ट्वेन्टी सेभेन भनेर यसरी हामीले निकाल्यौँ होइन टोटल एग्रिगेट कन्टेन्ट त्यसरी निकालिसकेपछि फर स्टेप सेभेन प्रपोर्सन अफ फाइन एग्रिगेटमा स्टेप सेभेनमा चाहिँ के गर्नुहुन्छ त अब ए टोटल एग्रिकेट कन्टेन्ट कति को हाल्नुपर्छ को, कोर्स र फाइन तपाईँहरूलाई थाहा भयो अब फाइन कति को कोर्स कति त फाइन र कोर्स कम्बाइनको थाहा भयो फाइनको कति र कोर्सको कति थाहा हुन बाँकी छ त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ फर ग्रेडिङ जोन वान यो क्वेसनले पनि दिएको छ पच्चिस पर्सेन्ट पासिङ थ्रु सिक्स हन्ड्रेड माइक्रोन सिप भन्यो भने त्यो ग्रेडिङ जोन वानको स्यान्ड भयो होइन अनि त्यसपछि तपाईँहरूले अब ग्रेडिङ जोन वानको स्यान्डको लागि यहाँ फिगरहरू छ है वानको लागि टुको लागि थ्रीको लागि फोरको लागि प्रत्येकको लागि फिगरहरू छ यहाँ हेर्न सक्नुहुन्छ टपमा के छ त यो फिगरमा म्याक्सिमम् एग्रिगेट साइज चाहिँ कति छ त बिस एमएम छ यो तलको लागि म्याक्सिमम् एग्रिगेट साइज कति छ त चालिस एमएम छ चा। होइन प्रपोर्सन अफ फाइन एग्रिगेट लेफ्टतिर छ भने बिचमा यो लाइनहरू चाहिँ यो वान लेखेको जोन वान चाहिँ तपाईँको आइएस जोन वानको स्यान्डको लागि यो यो लाइन भनेको आइएस जोन टूको लागि यो लाइन भनेको आइएस जोन थ्रीको लागि त्यसै गरी यो लाइन भनेको आइएस जोन फोरको लागि यस्ता विभिन्न लाइनहरू छ अब तपाईँले हेर्नु पऱ्यो कुनमा त यो केसमा हाम्रो गिभन क्वेसनमा भन्दाखेरि म्याक्सिमम् साइज अफ एग्रिकेट हाम्रो क्वेसनले कति दिएछ बिसएमएम दिएछ बिस एमएम दिएछ अनि त्यसपछि स्लम्प कति दिएछ कति आएछ तिसदेखि साठी एमएम दिएछ क्वेसनले भनेपछि हामीले कुनमा हेर्नु पऱ्यो त यो ग्राफमा हेर्नु पऱ्यो हो कि न यो ग्राफमा हेर्नु पऱ्यो यो ग्राफमा हेर्दाखेरि अब यो तलपट्टि के दिएछ त हामीलाई वाटर सिमेन्ट रेसियो द्यास है वाटर सिमेन्ट रेसियो हामीले कति फिक्स गरेका थियौँ अघि जेरो पोइन्ट थ्री थ्री फिक्स गरेका थियौँ जेरो पोइन्ट थ्री थ्री लगभग अघि टेन्टेटिभली यो ग्राफमा यहाँनिर पर्छ यहाँबाट तपाईँले फेरि अघि जसरी होरिजेन्टल लाइन के अरे भर्टिकल लाइन माथि लिएर जानुहोस् माथि लिएर गएपछि वा जोन वानको स्यान्डको ग्रा ग्राफसम्म टच गराउनुहोस् त्यसपछि के गर्नुहोस् त लेफ्टतिर अथवा होरिजेन्टल्ली लेफ्टतिर आउनुहोस् त्यसपछि यहाँ जुनको जति यो जति भ्यालु आउँछ जस्तो थर्टीदेखि फोर्टी बिचमा परिरहेछ यो लाइन कट गरेको ओरिजेन्ट्रेबल लाइन चाहिँ थर्टीदेखि फोर्टी बिचमा परिरहेछ भनेपछि लगभग यो तपाईँको थर्टी एटतिर पर्न सक्छ होइन थर्टी एट चाहिँ तपाईँको के आउने भयो त प्रपोर्सन अफ फाइन एग्रिगेट पर्सेन्टेजमा भनेर आउने भयो भन्न खोजेको यहाँ हेर्न सक्नुहुन्छ हिसाब गरेर गरेको टोटल एग्रिगेट चाहिँ सोह्र सय सत्ताइस केजी हुनुभयो फाइन एग्रिगेट र कोर्स एग्रिगेटको कम्बाइन एग्रिगेट त्यसमा अडतिस पर्सेन्ट चाहिँ फाइन एग्रिगेट हुन्छ है होइन भनेर तपाईँहरूलाई यसरी हाल्नुपर्छ है भनेर यसरी चाहिँ यो ग्राफ त्यो ग्राफको मद्दतबाट थर्टी एट पर्सेन्ट अफ टोटल फाइन एग्रिगेट चाहिँ के अरे टोटल फाइन र कोर्स एग्रिगेट चाहिँ चाहिँ तपाईँको छ सय अठार आइरहेको छ सय अठार केजी चाहिँ के हाल्नु पऱ्यो त फाइन एग्रिगेट हाल्नु पऱ्यो अब कोर्स एग्रिगेट कति हुन्छ त भनेर निकाल्नको लागि के गर्न सकिन्छ त सोह्र सय सत्ताइस चाहिँ कम्बाइन एग्रिगेट थियो भने छ सय अठार तपाईँको अथवा अडतिस पर्सेन्ट त्यसको छ सय अठार हुँदो रहेछ छ सय अठार चाहिँ तपाईँको फाइन एग्रिगेट भयो कोर्स एग्रिगेट कति को त सोह्र सय सत्ताइस माइनस छ सय अठार गऱ्यो भने कोर्स एग्रिगेट आयो त्यही गरे होइन अथवा तपाईँको हन्ड्रेड पर्सेन्ट माइनस थर्टी एट पर्सेन्ट गऱ्यो भने कति आयो छ तिन नौ सिक्सटी टू पर्सेन्ट सिक्सटी टू पर्सेन्ट चाहिँ तपाईँको कोर्स एग्रिगेट हुँदो रहेछ अडतिस पर्सेन्ट चाहिँ फाइन एग्रिगेट हुँदोरहेछ होइन त्यसै गरी हजार नौ केजी चाहिँ के आयो त कोर्स एग्रिगेट आयो अब त्यसपछि के गर्नुहुन्छ त तपाईँले अब यसरी प्रपोर्सनमा राख्नुपर्ने हुन्छ यो प्रपोर्सन देखिरहनु भएको छ वान इज टू वान वान पोइन्ट वान टू इज टू वान पोइन्ट एट टू इज टू जिरो पोइन्ट थ्री एट लेखिरहेको छ यहाँनिर होइन यसमा चाहिँ के गरेको हो भन्दाखेरि यो चाहिँ तपाईँले नझुकिनु होला यो चाहिँ जहिले पनि वेटमा भएको प्रपोर्सन छ है यो चाहिँ वेट डिनोट गर्ने प्रपोर्सन हो इट्स नट इट डज नट डिपेन्ड डिनोट भोल्युम भोल्युम डिनोट गर्ने प्रपोर्सन होइन मिक्स डिजाइनमा जुन प्रपोर्सन आउँछ एसिआई मेथडबाट गर्नुहोस् आइएस मेथडबाट गर्नुहोस् अथवा तपाईँको गर, यो डिओई मेथडबाट गर्नुहोस् त्यो तिनटै केसमा चाहिँ के हुन्छ त जहिले पनि प्रपोर्सन चाहिँ तपाईँको वेटमा आउँछ भने नोमियल मिक्समा चाहिँ प्रपोर्सन भोल्युममा आउँछ अब यो वेटमा आएको यो यो प्रपोर्सन कसरी निकाले तपाईँलाई थाहा छ छँदैछ पचास केजी सिमेन्ट के अरे यो यो पचास केजीमा होइन सरी यो चाहिँ तपाईँको सिमेन्ट फाइभ हन्ड्रेड फिफ्टी टू केजी सिमेन्ट हाल्दाखेरिको हामीले यो मिक्स डिजाइन गरिरहेछौँ होइन फाइभ हन्ड्रेड फिफ्टी टू केजी सिमेन्ट हा हालिका छ होइन त्यसमा फाइभ हन्ड्रेड फिफ्टी टु केजी सँगसँगै कति हालेको छ त फाइन एग्रिएट कति हालेको छ त भन्दाखेरि छ सय अठार हालेछ कोर्स एग्रिएट हजार नौ हाले छ सिमेन्ट कति हालेको छ त सिमेन्ट अघि नै कुरा गरियो वाटर कति हालेको छ त भन्दाखेरि वाटर अगाडि फर्स्टमा दुई सय दस लिटर हालेको छ होइन वाटर दुई सय दस लिटर हाले छ अब यो सबैलाई तपाईँले रेसियोमा लिएर जाने त्यो रेसियोमा लिएर जानको लागि सिमेन्टको लागि वान बनाउनुहोस् सिमेन्टको लागि वान बनाउनुहोस् अरू सबैलाई चाहिँ सिमेन्टको वेटले डिभाइड गरिदिनुहोस् जस्तै तपाईँको पहिला सुरु यहाँ सिमेन्टको लागि वान आयो त्यसपछि दोस्रो केसमा के छ त स्यान्डको लागि वान पोइन्ट टू आएछ अब यो कसरी आछ भनेर म सिकाउँछु स्यान्डको वेट हेर्नुहोस् कति छ वान स्यान्डको लागि कति छ सय अथवा फाइन एग्रेड अथवा स्यान्डको लागि चाहिँ छ सय अठार केजी आछ होइन छ केजीको लागि क्यालकुलेटर्स छ सय अठार डिभाइडेड बाई के गर्नु पऱ्यो त छ सय अठार डिभाइड बाई के गर्नु पऱ्यो सिमेन्टको वेट गर्नु पऱ्यो सिमेन्टको वेट माथिबाट कति आएछ फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स होइन त्यो गर्दाखेरि कति आयो वान पोइन्ट वान वान एट आयो होइन वान पोइन्ट वान वान एट आयो वान पोइन्ट वान वान एट भनेर यसलाई राउन्ड अफ गर्नुभयो भने कति आउँछ त वान पोइन्ट वान टू आयो कि होइन वान पोइन्ट वान टू यसरी आएको हो अब त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ वान पोइन्ट एट टू आएको छ यो के को ठाउँमा छ कोर्स एग्रिगेटको ठाउँमा छ कोर्स एग्रिगेटको वेट कति छ हामीलाई मिक्स डिजाइनबाट आएको हजार नौ छ कोर्स एग्रिगेटको वेट हजार नौ डिभाइडेड बाई के तपाईँको सिमेन्टको वेट कोर्स एग्रिगेटको वेट हजार नौ डिभाइडेड बाई सिमेन्टको वेट फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स गर्नुभयो भने लगभग तपाईँको वान पोइन्ट एट टू आउँछ होइन वान पोइन्ट एट टू आउँछ त्यसै गरी जेरो पोइन्ट थ्री एट यो के हो त लास्टको भन्दाखेरि यो वाटरको वाटरको लागि के गर्नु पर्यो वाटरको वेट कति छ दुई सय दस केजी छ वाटरको वेट कति छ दुई सय दस केजी अथवा लिटर एउटै कुरा हो वाटरको केसमा दुई सय दस केजी वाटर डिभाइड बाई सिमेन्टको वेट कति छ त फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स छ दुई सय दस डिभाइड बाई फाइभ हन्ड्रेड फिफ्टी टू पोइन्ट सिक्स गर्नुभयो भने जेरो पोइन्ट थ्री एट आउँछ यो चाहिँ तपाईँको के भयो त पानी कति हाल्ने भन्ने कुरा यहाँबाट यसरी आयो अब यो यो प्रपोर्सन चाहिँ हाम्रो फाइनल एन्सर हो अब यो चाहिँ जस्ट एउटा नोट हो यो चाहिँ तपाईँहरू इक्जाममा लेख्नु परेन इक्जाममा आयो भने तपाईँहरूले यतिसम्म चाहिँ लेख्नु पऱ्यो मिक्स प्रपोर्सन चाहिँ ल्याउनु यतिसम्म चाहिँ तपाईँहरूले डिजाइन गर्नु पऱ्यो भने यो तलको चाहिँ के हो त भन्दाखेरि यदि ल चिसो बालुवा प्रयोग गर्नुभएको छ भने त्यो बालुवाको चिसोपनले चाहिँ के गर्छ त कोर्स एग्रिगेटलाई पनि तपाईँको भिजाइदिने र त्यो बालुवामा भएको चिसो पानी चाहिँ चाहिँ त्यो पानीले चाहिँ तपाईँको सिमेन्टलाई हाइड्रेट गर्ने प्रपर्टी पनि देखाउँछ होइन त्यो देखाउने कारणले गर्दाखेरि अलिक फरक हुन्छ भनेर भन्छ अब एसिआई मेथडमा चाहिँ मैले चाहिँ कसरी पानी यदि चिसो बालुवा प्रयोग गर्नुभएको छ भने त्यो पानीलाई चाहिँ कसरी हामीले क्यालकुलेसनमा चाहिँ राख्न सक्छौँ भनेर एसिआई मेथडमा चाहिँ राम्रोसँग देखाएको छु है अब यसमा अझै केही बुझ्नु भएको छैन भने भन्न सक्नुहुन्छ डिओ मेथड ओम अजित हेलो बुझ्यो ओम ठिकै छ सर बुझ्यो अलिअलि बुझ्यो सर अस्ति क्लासमा जाएको थिएन त्यो रेकर्डिङ हेर्न बाँकी छ सर त्यही भएर अङ्किता बुझ्यो हेलो सर अलिअलि ल एकचोटि यो गरेर हेर्नुपर्छ है यो नकरिकन कर चाहिँ चाहिँ बुझिन्न अलि राम्रोसँग आफैले ट्राई गर्यो भने चाहिँ अनि प्रब्लमहरू पनि आउँछ त्यो प्रब्लमलाई कसरी ट्याकल गर्ने भन्ने कुरा त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नु अजित बुझिरहेछ अजित चाहिँ चा क्लास छोडेर गयो जस्तो अनलाइन त राखिदियो गयो ठिक छ के साँग? के छ केशवेशव रेग्मी सर यो बुझियो त कसरी गरेर चाहिँ थाहा पाइयो सर ल ल है अलि यो प्र्याक्टिस गरौँ म चाहिँ त्यो ओल्ड इज गोल्डको क्वेसनहरू तपाईँहरूलाई दिइहाल्छु यो च्याप्टर सकेपछि होइन त्यो त छँदैछ अब बाँकी अरू आफैले पनि अरू एकचोटि क्वेसन्सहरू हेर्नुभयो भने बुझियो झन् सजिलो हुन्छ प्र्याक्टिस नगरिकन चाहिँ थाहा हुँदैन है, है?

स्वस्तिक छ अनि अर्को के अरे अब त्यो नामै मैले बिर्सेँ ना राजाको अँ निर् त आज आ छैन रहेछ श्रुति श्रेष्ठ हेलो सर एकदमै इम्पोर्टेन्ट क्वेसन हो, आचा, आचा, yes, हो आ, yes, यो बुझिरहेछौ सर सकिन्छ होला है यो हिसाब गर्न अब डिओ मेथडबाट ल हेर मैले आज दुइटा आजको क्लास पनि ल अब तिन बिससम्म भने गइसकेको छु आज एसिआई मेथड थोरै पढाउँछु भनेर सोचेको थिएँ अब एसिआई मेथडको पनि स्टेप चाहिँ आज हेरौँ है त एसिआई मेथडको स्टेप हेर्नको लागि मैले यहाँ छ ल भोलि गरौँ भोलि होइन स्टेप मात्र हेर्ने भोलि चाहिँ हाम्रो स्टेप न्युमेरिकल गर्ने हो है भोलिको क्लासमा चाहिँ तपाईँहरू कपी पेन अगाडि राखेर चाहिँ क्लासमा बस्नु होला न्युमेरिकल भोलि तपाईँ हामी मिलेरसँगै यहाँ म क्वेसन देखाउँछु स्लाइड यहाँ स्लाइड देखाउँछु कसरी गराएछ म देखाउँछु अनि हामी हामीसँगै गरी गर्नुपर्छ नभए यो कुरा बिर्सिहाल्छ है अब आज चाहिँ सर र एकचोटि स्टेप्सहरू हेरौँ के के गर्ने भनेर थियोरिटिकल कुरा हो सर र म भन्छु अनि तपाईँलाई थाहा हुन्छ अब यो एसिआई मिक्स डिजाइन मेथड भनेको के हो भनेर अगाडि छ अब मेन भने एसिआईको फुल फर्म के हो त अमेरिकन कङ्क्रिट इन्स्टिच्युट है अमेरिकन कङ्क्रिट इन्स्टिच्युटले कसरी कङ्क्रिटलाई डिजाइन गर्ने भन्ने बारे गरेको छ तपाईँको इज दिस इज मेथड बाई के अरे सजेस्टेड बाई एसिआई कमिटी भनेर लेखिरहेछ होइन कन्सिडरेसन द रिक्वायरमेन्ट अफ वर्क्याबिलिटी कन्सिस्टेन्सी स्ट्रेन्थ र ड्युरेबिलिटी यो चारवटा मेजर फ्याक्टर कुरा यसले हेर्छ है वर्क्याबिलिटी कन्सिस्टेन्सी स्ट्रेन्थ र ड्युरेबिलिटीको आधारमा एसिआई मेथडले चाहिँ कङ्क्रिटलाई डिजाइन गर्छ भनेर भन्दैछ And one method is based on the estimated weight of the concrete per unit volume, whereas the other is based on the calculation of absolute volume occupied by concrete ingredients. method, so the method, I the have exam. exam, class water content determines the workability of concrete mix for different maximum size of aggregate. Uh, the ball volume of course aggregate per unit volume of concrete is determined for different maximum size of aggregate and for different फाइनेन्स अफ स्यान्ड भनेर लेखिरहेको छ यस्तो तपाईँहरूलाई सर र हेर्नुहोस् त्यो इक्जामको मामलामा त्यति यो यो माथिको पोइन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट हुँदैन इक्जाममा तपाईँहरूलाई सोध्यो भने राइट डाउन द स्टेप्स अन वेल पर्फर्मिङ एसिआई मेथड कङ्क्रिट डिजाइन भनेर सोध सोध्छ त्यसमा त्यसरी क्वेसन आयो भने चाहिँ तपाईँले स्टेप वानमा यो गर्ने स्टेप टूमा यो गर्ने भनेर मैले यहाँ जुन लेखेको छु त्यही हिसाबले इक्जाममा लेख्नु पऱ्यो है स्टेप वानमा हेर्न सक्नुहुन्छ के छ त पहिला सुरु रिट डिटमाइन द स्लम्प डिपेन्डिङ अन द डिग्री अफ वर्केबिलिटी एन्ड प्लेसिङ कन्डिसन्स अ कङक्रिट अफ लोएस्ट स्लोङ्प द्याट क्यान बी प्लेस्ड इज रिफर्ड भ्याल्यु इज गिभन इन द टेबल ट्वेन्टी टू अफ एसपी ट्वेन्टी थ्री एन्ड आइएस फोर फाइभ सिक्स मे बी युज फर रिफरेन्स भनेर भन्दैछ है अब पहिला सुरु चाहिँ क्वेसनले तपाईँहरूलाई के छ त यो यो केसमा चाहिँ वर्क्याबिलिटी कन्डिसन दिएको छैन भने चाहिँ यो टेबल ट्वेन्टी टू आइएस कोडको टेबल ट्वेन्टी टू हेरेर तपाईँले कति वर्क एबिलिटी राख्नुपर्छ त भनेर डिटमाइन गर्न सक्नुहुन्छ जस्तै यो चाहिँ यो टेबलमा टेबलमा हेर्न सक्नुहुन्छ प्लेसिङ कन्डिसन्स होइन प्लेसिङ कन्डिसन्समा कङ्क्रिट अफ स्यालो सेक्सन्स विथ भाइब्रेसन भनेको एकदम पातलो खालको सेक्सनमा चाहिँ के त तपाईँको डिग्री अफ वर्केबिलिटी भेरी लो भएको कङ्क्रिट युज गर्नु पऱ्यो डिग्री अफ वर्केबिलिटी लो भएको कङ्क्रिटलाई चाहिँ हामीले केबाट टेस्ट गर्छौँ त कम्प्याक्टिङ फ्याक्टर टेस्टबाट टेस्ट गर्छौँ अथवा भिभी टाइमबाट टेस्ट गर्छौँ होइन यसमा चाहिँ स्लमको भ्यालु हुँदैन भेरी लो यदि वर्केबिलिटी छ भने त्यसमा स्लमको भ्यालु हुँदैन त्यसै गरी कङ्क्रिटिङ अफ हाइली रेनफोर्स सेक्सन विथ भाइब्रेसन बने बने आँग आँग के अरे हाइली भन्न आउँछ लाइटली रेन्फोर्स सेक्सन विथ भाइब्रेसन थोरै खालको रेब्र रेन्फोर्समेन्ट मात्रै छ भने त्यस्तो केसमा लो डिग्री अफ वर्केबिलिटी भए पनि हुन्छ त्यो लो डिग्री अफ वर् चाहिँ केले देखाउँछ त प्र्याक्टिकल्ली के हो त लो अफ डिग्री अफ वर्केबिलिटी भनेको यदि कम्प्याक्टिङ फ्याक्टर चाहिँ जेरो पोइन्ट एटदेखि जिरो पोइन्ट एट फाइभ पिचमा आयो भने चाहिँ त्यो चाहिँ तपाईँको लो डिग्री अफ वर्क लो चाहिँ एकदम कम वर्केबिलिटी भएको कङ्क्रिट हो भनेर बुझ्नु त्यसै गरी कन्क्रिटिङ अफ लाइटली रेनफोर्स सेक्सन विथाउट भाइब्रेसन यदि भाइब्रेसन युज गरेको छैन र लाइटली रेनफोर्स सेक्सनमा तपाईँले कन्क्रिटिङ गर्दै हुनुहुन्छ अथवा हेभिली रेनफोर्स सेक्सन छ उनीहरूले धेरै चाहिँ चारजाली छ र त्यसमा चाहिँ भाइब्रेसन युज गर्नुभएको छ भने त्यस्तो केसमा डिग्री अफ ओभरकेबिलिटी के हुनु पऱ्यो त मिडियम हुनुपऱ्यो मिडियम भएको कङ्क्रिट युज गर्नुपऱ्यो त्यसमा चाहिँ स्लमको भेल्यु कतिदेखि कति हुनुपर्छ त पच्चिसदेखि पचहत्तर एमएमको स्लमको भेल्यु हुनुपर्छ भने भिभी टाइम यतिदेखि यति त्यसरी कम्प्याक्टिङ फ्याक्टर जिरो पोइन्ट एट फाइभदेखि जिरो पोइन्ट नाइन टू होइन त्यसै गरी हेर्न सक्नुहुन्छ कङ्क्रिटिङ अफ हेभिली रेनपोट सेक्सन्स विथआउट भाइब्रेसन यदि भाइब्रेसन तपाईँले नगरिकन हेपिली uh, रेनफोस्ट सेक्सन uh, बनाउन चाहनुहुन्छ भने त्यस्तो केसमा व कङ्क्रिटको वर्केबिलिटी के हुनु पऱ्यो त हाई हुनु पऱ्यो त्यो हाई कङ्ग्रेस गएको

कॉलेज का हर्नल है एडिट सोले, मैस, सोले मैसेज गरी सकनु हो मेरो भाइबर चेक गर भाइबर चेक गर केटा र भाइबर चेक गर बोली रे क्लास ल बाई